दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम बुढ्यौली। यो कार्यक्रम एजिङ नेपाल र न्युज नेपालले संयुक्त रूपमा तयार पारेको हो। यो कार्यक्रममा हामी ज्येष्ठ नागरिक र ज्येष्ठ नागरिकसँग सम्बन्धित विभिन्न विषयहरूमा संवाद गर्ने गर्दछौँ। यसै संवादलाई निरन्तरता दिन आज हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ डाक्टर बुद्धिरत्न खड्गे। उहाँ वरिष्ठ वैज्ञानिक तथा पूर्व सचिव, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टको पूर्व सचिव हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ हजुरलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम एकदम ठिक छ। एकदमै सक्रिय बुढ्यौलीको चाहिँ उदाहरण, एकदम प्रष्ट उदाहरण चाहिँ हजुरमा देखिरहेको छु। धन्यवाद। 74 वर्ष भइसक्नु भयो, तैपनि विभिन्न क्रियाकलापमा, विभिन्न काममा आफूले आफूलाई व्यस्त राखिरहनु भएको छ, र बुढ्यौलीलाई कसरी लिइरहनु भएको छ? म बुढ्यौली भए पनि आफूलाई चाहिँ बुढो थानेकै छैन अहिलेसम्म पनि। साँच्चै भन्यो भने आफूलाई तरुण नै बनाइराखौँ जस्तो मन लाग्छ, होइन? त्यही हिसाबले चाहिँ मैले अब रिटायर भइसकेर पनि विभिन्न काममा चाहिँ म व्यस्तै छु, र अहिले पनि मैले घरमा एउटा सानो ल्याब बनाएर यो खास गरेर चाहिँ मसरुम भनेको च्याउमा यो बुढोली खालको मान्छेलाई काम लाग्ने च्याउ सम्बन्धी चाहिँ अनुसन्धानमा बिजी छु, र त्यो बाहेक पनि अरूवटा अन्य काममा पढाउने काम, यसरी चाहिँ आफूसँग भएको विज्ञता बाँड्ने काममा म बिजी नै छु। हजुर, एकदमै खुसी लाग्यो। एज इज जस्ट नम्बर भनेर भन्छौँ नि, त्यो चाहिँ हजुरले इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ जस्तो लाग्यो। जस्तो अब नत्र भने रिटायर भइसकेपछि, अब म रिटायर भइहालेँ, गर्ने काम सकिहाल्यो भनेर कतिजना चाहिँ प्यासिभ भएर बस्नुभएको पनि देखिन्छ। तर हजुर चाहिँ यो अब अहिले जे होस् रिटायर पछि पनि ज्येष्ठ नागरिकहरूकै लागि, अथवा यो च्याउले चाहिँ के हुन्छ कसो हुन्छ भनेर एउटा प्रयोगशाला निर्माण गरेर काम गरिरहनु भएको छ, र ज्येष्ठ नागरिकहरूकै विषयमा चाहिँ उहाँहरूलाई चाहिँ यो उपयुक्त हुन्छ कि हुँदैन, उहाँहरूकै विषयको लागि, उहाँहरूकै लागि चाहिँ यो प्रयोग गरी हेरौँ भन्ने हजुरलाई त्यो एउटा विश्वास अथवा विचार चाहिँ कसरी आयो? खासमा म पहिलेदेखि नै च्याउमा अनुसन्धान गर्थेँ, तर खासमा च्याउको चाहिँ के भने यो खाने च्याउ खास गरेर हामीले दिनदिनमै तपाईँले खाने च्याउ भन्छौँ, होइन? त्यही च्याउमा चाहिँ म व्यस्त थिएँ। अनि पढाउने क्रममा यसो बुझ्दै गर्दाखेरि, पढाउने काममा सिक्दै जाँदाखेरि मैले दुईवटा च्याउ, यो खास गरेर यो बुढोली उमेरकोहरूलाई र खास गरिकन यो चाहिँ जुन चाहिँ मेन्टल डिसअर्डर हुने, यो चाहिँ मानसिक रोगको लागि काम लाग्ने देखेर यो त अति नै राम्रो च्याउ रहेछ भनेर, अनि अहिले चाहिँ अब ढिलै भए पनि यो खासमा गरेर यो मेडिसिनल मसरुम म त्यसमा चाहिँ अनुसन्धानतिर चाहिँ लागेको हो। अनि जस्तो आफैले घरमा ल्याब बनाउनु भयो, होइन, त्यसको लागि खर्च, अब त्यसको लागि त्यो अध्ययन अनुसन्धान गर्नको लागि कति सामानहरू चाहिएला, त्यो सबै सोर्सहरू जुटाएर एकजना व्यक्तिले त्यतिको प्रयोगशालामा काम गर्न, त्यसमा खट्न, कस्ट वाइज, होइन, अरू अब समयको कुराहरू, त्यो अनुसार कतिको सम्भव रहेछ, कतिको सजिलो छ त? सम्भव भनेको असम्भव भनेको कुरा त केही पनि छैन भनेर हामी आफै भन्छौँ, होइन? अब पहिलेदेखि नै च्याउमा त पहिलेदेखि नै काम गरिरहेको हो मैले, होइन, धेरैलाई पढाएँ, धेरैलाई सबभन्दा पहिले च्याउमा चाहिँ पहिलो किताब लेख्ने पनि सायद मै जस्तो लाग्छ नेपालमा, नेपाली भाषामा, होइन? अब त्यो गरिरहेकै काममा खालि विषय मात्रै एउटा सम्बन्ध, पहिले चाहिँ खाने च्याउमा बेसी ध्यान दिने हो भनेदेखि अहिले आएर चाहिँ यो दुईवटा च्याउ, खास गरेर यो लायन्समेन भन्छ, त्यसको नेपाली नाम पनि अहिलेसम्म नामाकरण भइसकेको छैन, अर्को एउटा म्याजिक मसरुम भन्ने, हुन त म्याजिक मसरुम भन्ने त्यो चाहिँ अहिले पनि लागु पदार्थकै रूपमा गनिन्छ, तर त्यसको चाहिँ अब आएर मान्छेले त्यसको यो औषधिजन्यको त्यसको भ्यालु बुझेर अरू देशमा चाहिँ धेरै अनुसन्धान भइसकेको भइरहेको हुनाले हाम्रो देशमा पनि यस्तो खालको अनुसन्धान अब सुरु गर्नुपर्छ भनेर चाहिँ अब यो सुरुकै क्रममा हो अहिले पनि, होइन? अब तपाईँले भन्नुभयो कतिको त्यो गर्न गाह्रो छ, पैसा पाउन कति गाह्रो छ भनेर, पैसा भन्दाखेरि पनि अब यो काम गर्ने मान्छेलाई अलिकति सरकारले यसलाई यसको महत्त्व बुझेर त्यो गर्नुभयो भने मलाई गाह्रो पनि होला जस्तो लाग्दैन। पहिले त के भने यसको महत्त्व नै बुझेको छैन कि, अब यसलाई
सुरुमा त अब सबैलाई यस यो बारे चाहिँ महत्त्व बुझाउनु पऱ्यो होइन, यो चौच्याउ भनेको यस्तो हो यस्तो हो. हुन त नेपालमै पनि अहिले धेरैले एक दुईजनाले उत्पादन गरेर बिक्री गर्न थालेको छ, तर धेरै महँगो छ अहिले पनि. यो मेरो रिलायन्स मेन्स भनेको एकजना साथीले मैले कतिमा बिक्री गर्नुहुन्छ त भाइ, यो त धेरै बिक्री पनि भएको छैन भने, मैले एक किलोको 2000 बिक्री गरिरहेको छु भनेर भन्छन् कि. तर के भने अब त्योभन्दा सस्तो पनि गर्न सकिन्छ पछि उत्पादन बढ्दै गएपछि. त्यस कारण यसलाई अनुसन्धान र विकासमा लाग्यो भने चाहिँ यसलाई धेरैलाई फाइदा हुने देखेर नै म त्यता भनेपछि अहिले हजुरले दुईवटा च्याउहरू, एउटा म्याजिक, एउटा अर्को हजुर म्याजिक मसरुम र एउटा लायन्स मेन भन्ने मसरुम, दुईवटा त्यसको नेपाली नाम छैन, त्यो दुईवटाले चाहिँ ज्येष्ठ नागरिकहरूलाई कसरी सहज बनाउँछ, त्योबाट कतिको भिटामिन उहाँहरूले पाउनुहुन्छ भन्ने हेर्नको लागि अहिले हजुर अध्ययनको प्रक्रियाको सुरुवाती चरणमा हुनुहुन्छ. हजुर अब तपाईँले भिटामिनकै कुरा गर्नुभयो, भिटामिन च्याउ चाहिँमा धेरै भिटामिन डी पाइन्छ होइन. अब कति मान्छेले त भिटामिन डी सप्लिमेन्टको रूपमा किनेर खानुपर्छ होइन, तर च्याउ चाहिँलाई 1 घन्टा जति घाममा सुकाएर तपाईँले हप्ताको 2 खेप मात्रै त्यो च्याउ खानुभयो भने तपाईँ सप्लिमेन्ट किनेर खानु पर्दैन है. त्यति औषधि चाहिँ राम्रो छ च्याउमा, कुनै पनि च्याउमा. तर अब यो चाहिँ लायन्स मेन भन्ने पनि के भने त्यसमा 2 चाहिँ यो तत्त्वहरू पाइँदो रहेछ जसले चाहिँ हाम्रो यो चाहिँ के भने यो नर्भ चाहिँ जुन हाम्रो नसा हुन्छ नि, नसा भन्दाखेरि दिमागमा हुने नसा, त्यसलाई चाहिँ ग्रोथ फ्याक्टर त्यसलाई इन्हेन्स गर्ने र धेरै रोगको लागि चाहिँ इम्युनो एग्रेसिभ बनाउने अहिले, त्यसले गर्दाखेरि धेरै राम्रो एकदमै राम्रो च्याउ भएको हुनाले अब त्यसमा अनुसन्धान भइरहेछ. अन्त देशमा त अनुसन्धान भएर कतिले अनुसन्धान गरेर त्यसको चाहिँ प्याटर्न बनाएर अब त्यसलाई चाहिँ औषधि बनाएर पैसा कमाउनेतिर लागिसकेका छन्. तर अझै पनि हाम्रोमा चाहिँ अध्ययन पनि भर्खर सुरु सुरु चाहिँ भइरहेको छ, त्यो पनि एउटा व्यक्तिगत प्रयासबाट हुँदैछ. हजुर हजुर. अनि जस्तो अब यो नेपाल सरकारको हजुरले चाहिँ जब गर्नुभयो, नास्टमा काम गर्नुभयो होइन, अहिले जस्तो अवकाशपछि, अब यो अवकाशपछि पनि सक्रिय रूपमा काम गर्दै हुनुहुन्छ हजुर, पढाउँदै पनि हुनुहुन्छ विश्वविद्यालयहरूमा, र यो आफ्नो उमेर सँगसँगै अब कतिपय कुराहरू परिवर्तन भइरहेको होला नि, जुन युवा अवस्थामा हजुरलाई सहज लाग्ने कुराहरू अप्ठ्यारो के पर्न थाल्यो कि, यो उमेरमा काम गर्न कतिको सहज छ कि छैन, अवकाशपछि पनि गर्छु भन्दाखेरि एउटा काम गर्ने वातावरण, एउटा आफ्नो शारीरिक अवस्थाको अनुसार चाहिँ कतिको सहज छ. अब सहज भन्दाखेरि पनि अब जति तपाईँलाई बुढोली हुँदै जान्छ, त्यो रोगै भनौँ अब अन्य सामाजिक कुरालाई भनौँ, हाम्रो दृष्टिकोणले गाह्रो त गाह्रै बनाउँदै लग्दो रहेछ. तर त्यसलाई गाह्रो नमानिकन त्यसलाई कसरी सजिलो बनाउनेतिर भनेर आफै लाग्नु पऱ्यो. एक त अब हाम्रो अघि कुरा भएकै अनुसार चाहिँ के भने, हामी अब नार्पमै एउटा रिटायर समूहको चाहिँ एउटा हाम्रो चाहिँ सोनार्प भन्ने एउटा संस्था छ होइन, त्यसमा पनि म इन्भल्भ छु. अब हामीले त्यो रिटायर भएकै सबै मान्छेहरूलाई जमेर त्यसै बस्नु हुँदैन, किनभनेको हाम्रो देशमा अब 58 रिटायर गरिदिन्छन्, 65 रिटायर गरिदिन्छन्, 60 अब अचेलको जमानामा हाम्रो लाइफ स्पेन पनि धेरै बढिसकेको छ, एक्टिभ एज चाहिँ अझ धेरै बढ्नुपर्ने हो, त्यो अनुसारले के एक्टिभ हुनुपर्छ भनेर हामीले चाहिँ के भने साइन्टिस्टहरू, हामीले रिटायर्ड साइन्टिस्टहरूले अहिले एउटा किताब कृषकहरूलाई चाहिँ चाहिने एकदम किताब, एउटा ठुलो किताब सबै विषय सम्हालेर एउटा किताब बनाउने भनेर लागिरहेछ. त्यस्तै कुराहरू चाहिँ हामीले चाहिँ यो बुढोले मान्छेहरूले, अब म त के भन्छु भने बुढोले मान्छेलाई वृद्ध भत्ता दिने होइन, सरकारले त अझ उनीहरूलाई काम दिनेतिर चाहिँ सोच्नु पर्यो होइन. कति मान्छे वृद्ध मान्छेहरू उनीहरूको आफ्नो सिप हुन्छ, आफूले गर्न सक्ने कामहरू हुन्छ, तर त्यो कामहरू उनीहरूले आफैले चाहिँ सबै थोक त्यो काम चाहिँ गर्ने चाँजो पाँजो मिलाउन सक्दैन. यदि उनीहरूलाई चाँजो पाँजो मिलाइदिनु भयो भने अझै पनि बुढो मान्छेहरूले बुढोले मान्छेहरूलाई जवान मान्छेको जति काम गर्ने चाहिँ सुविधाहरू चाहिँ मिलाउन सकिन्छ जस्तो लाग्छ कि मलाई. जस्तो हजुरले त्यो वातावरण प्राप्त गर्नुभएको छ त,
अब आफैले मिलाएर मात्रै हो प्राप्त भने, तर चाहिँ त्यो प्राप्त गर्ने कोसिस गर्दै गयो भने त्यो पनि नहोला जस्तो मलाई लाग्दैन कि त्यस्तो सहयोग गर्ने जस्तो तपाईँकै संस्थालाई पनि सहयोग गर्ने मान्छेहरू त थुप्रै छ नि, त्यो हेर्दै गयो भने त्यो सहयोग गर्ने मान्छेहरू पनि पाइन्छ भेटिन्छ जस्तो लाग्छ कि मलाई। अब कतिपय चाहिँ ज्येष्ठ नागरिकहरू रिटायर लाइफ भनेको चाहिँ भजन कीर्तन होइन, अब दान धर्म गरौँ, जति काम गर्नु गरियो भनेर भन्नुहुन्छ, त्यो पनि एउटा आध्यात्मिकमा लाग्नु पनि नराम्रो त होइन। तैपनि उहाँहरूको आफ्नो कति धेरै सिप क्षमता अनुभव होइन, जस्तो हजुरले आफ्नो अनुभव अनुसार काम गरिरहनु भएको छ, यस्तो धेरै ज्येष्ठ नागरिकहरू हुनुहुन्छ जसले बुढ्यौलीमा अवकाश पछि पनि एकदमै राम्रो राम्रो काम गरिरहनु भएको छ, तर त्यो कामहरूको एउटा जुन हामीले देख्नुपर्ने पहिचान हुनुपर्छ, सरकारले पनि हेर्नुपर्ने हो नि त, रिटायर लाइफमा पनि उहाँले के गर्नुभयो, त्यसबाट राज्यले के लियो, उहाँलाई चाहिँ हामीले के सहयोग गर्नुपर्छ भन्ने त्यो एउटा नीतिहरू नहुँदाखेरि चाहिँ अलिकति अल्लमल्ल पर्नुभएको हो कि होइन, उहाँहरूलाई चाहिँ त्यो पहिचान नभएर कतै अप्ठ्यारो परेको छ कि जस्तो लाग्छ मलाई चाहिँ। हजुरलाई के लाग्छ यो विषयमा चाहिँ? अब अघि नै पनि हामीले कुरा गऱ्यौँ, सरकारले चाहिँ धेरै कुरा नीतिहरू चाहिँ बनाएर सहज बनाउन सकिन्छ, बुढो मान्छेलाई एक्टिभ बनाउन सकिन्छ, अथवा बुढो हुनुबाटै उनीहरूलाई चाहिँ ढिलो बुढो हुने खालको चाहिँ काम गर्न सकिन्छ। जस्तै अघि नै मैले भने अरू अरू देशमा यो एकाडेमिसियनहरू एकाडेमीमा काम गर्ने मान्छेहरूलाई झन्डै झन्डै 75 वर्षसम्म काम गर्ने मौका हुन्छ, त्यसपछि पनि उनीहरूलाई काम गर्न चाह भने एडजङ्क्ट प्रोफेसरको रूपमा होइन यो काम गरिसकेपछि म काम गर्छु भन्यो भने उनीहरूलाई काम गर्नलाई एकदम सजिलो होइन, उनीहरूले वातावरण त्यस्तो बनाइदिएको छ। मलाई नै अब मैले चाहिँ पिएचडी गरेको बेलामा फिलिपिन्समा एकजना मलाई पढाउन आउने प्रोफेसर, त्यति बेला उहाँ 75 वर्ष भन्दा पनि पुरानो हुनुहुन्थ्यो, तर उहाँले यति राम्रो पढाउनु हुन्थ्यो है, यति हामी छक्क पढ्थ्यो, उहाँ फिजिकली पनि त्यति एक्टिभ, टेनिस खेल्नुहुन्थ्यो होइन, त्यस्तो वातावरण हामी कहाँ पनि बनाउनु पऱ्यो। अब हामी कहाँ, किनभने नेपाल निजामतीकै हेर्नुहोस् तपाईँ, 58 वर्षमा रिटायर गरिदिन्छ सरकारले, 58 वर्ष भनेको त अहिले धेरै यङ एज भयो भन्छु होइन, किनभने हाम्रो औसत आयु हेर्ने हो भने त त्यो त धेरै बढिसकेको छ, धेरै बढिसकेको छ पहिले भन्दा। अब त्यसैलाई पनि अब सरकारले के भने, उनीहरूलाई अब जस्तो मैले नै अहिले चाहिँ हाम्रै अवस्थामा पनि रिटायर हुने मान्छेले जुन चाहिँ उनीहरूले पेन्सन पाउँछ नि, त्यो पेन्सनमै हामीलाई काम गर्न दिउँ भन्ने मान्छेहरू पनि धेरै छन्, तर चाहिँ सरकारले अब विभिन्न कारणले गर्दाखेरि उसलाई काम गर्ने चाहिँ उनीहरूलाई अब एक त म्यान पावर छैन, अब मैले नै काम गरेको संस्थामा मैले सुरुमा काम गर्दाखेरि बालीरोग विज्ञान भन्ने संस्था हो पहिले, अहिले राष्ट्रिय बालीरोग केन्द्र भन्ने छ, त्यहाँ मैले सुरुमा काम गर्दाखेरि झन्डै झन्डै 15-20 जना अफिसर लेभलको स्टाफ थियो, अहिले त्यहाँ तपाईँको 10 जना पनि छैन होइन, त्यति चाहिँ त्यहाँ चाहिँ अभाव छ, त्यो अभाव भएको ठाउँमा हामीलाई नै इन्भल्भ गर्नु पनि त सकिन्थ्यो, गरिरहेकै छ, त्यहीँ गएर पनि मैले काम गरिरहेको छु अहिले पनि होइन, तर त्यो सबैले गर्ने चाहिँ वातावरण बनाइदियो भने त धेरैले चाहिँ जस्तो 44 वर्ष त हजुरले त्यहीँ खुमलटारमै काम गर्नुभयो, खुमलटारमै मात्रै होइन कि जम्मा चाहिँ 44 वर्ष चाहिँ विभिन्न ठाउँमा कृषिमै, कृषि अनुसन्धान र विकासमै लाग्यो काम। हजुर, त्यो मैले भन्न खोजेको जुन 44 वर्षको अनुभव, त्यो 44 वर्षको विज्ञता होइन, त्यो त चान्चुने कुरा होइन नि त, हजुर त अब यत्रो वरिष्ठ वैज्ञानिक हुनुहुन्छ, कृषि अब अझ नेपाल त कृषि प्रधान देश, हजुरको विज्ञता त हरेक ठाउँ ठाउँमा चाहिन्छ, हरेक गाउँ गाउँमा चाहिन्छ, तर त्यो त पुर्याउन सकेनौँ नि त हामीले, कृषिमा नयाँ प्रविधि होइन वैज्ञानिकरण गर्ने भनेर भन्छौँ, तर त्यो वैज्ञानिकरण अब जस्तो विज्ञता भएको मान्छेकै कुराहरूलाई हामीले लिन सकेनौँ भने नयाँ त्यो इन्स्ट्रुमेन्ट मात्र लिएर आएर त हुँदैन होला नि त होइन, त्यो बारेमा जस्तो खेतीपाती गर्ने किसानहरूलाई अब कति अहिले तालिमहरूको कुराहरू आउँछ, त्यो तालिम कुनै म्यानुअल बनाउँदाखेरि ट्रेनिङहरूको लागि त हजुरहरू त एकदमै राम्रो रिसर्च पर्सन हुनुहुन्छ नि, त्यो कतिको युज भएको छ त, भएको छ त त्यो? अब भएको छैन खासैमा चाहिँ, त्यस्तो चाहिँ भएकै छैन होइन, अब भएकै छैन भने कामै नभएको म भन्दिनँ, तर चाहिँ यसरी एक्सपिरियन्स यो अनुभव भएको चाहिँ मान्छेहरूको चाहिँ प्रयोग गरियो भने पहिलेको मान्छेहरूले पनि चाँडै सिक्थ्यो होइन, हाम्रो हामीलाई आफूसँग भएको विज्ञता पनि बाँध्न चाहिँ, ज्ञान बाँध्न जस्तो ठुलो कुरा त अरू केही होइन नि होइन, हुन्थ्यो,
तर त्यो वातावरण मिलाउनलाई अब सरकारले ध्यान दिए चाहिँ राम्रो हुन्थ्यो। हजुर, तर अब कहिलेकाहीँ कस्तो लाग्छ, अब हामी सबै कुरा सरकार सरकार भन्छौँ, सरकारकै मुख मात्रै टाकेर बस्ने पनि हाम्रो बानी हुन्छ। कति कुरा चाहिँ अब मैले अघि नै भने नि, हामीलाई आफ्नै सोसाइटी, रिटायर मान्छेको सोसाइटी बनाएर काम गर्न खोजेँ होइन, त्यस्तै अरू अरू संस्थाहरूले पनि त्यस्तै बुढोलो संस्थाहरू खोलेर कहाँ तपाईँहरूसँग चाहिँ मिलेर काम गर्न सकिन्छ कि अरू कुनै संस्थाहरूसँग काम गर्न मिलेर काम गर्ने, त्यस्तो हामी आफैले पनि पहल गर्नु पर्यो, आफूले पनि पहल गर्नु पर्यो। जस्तो हजुरहरूको एउटा जुन सङ्गठन छ भन्नुभयो नि, रिटायर कर्मचारीहरूको, हजुरहरूले चाहिँ त्यो सङ्गठनबाट चाहिँ के काम गर्दै आउनुभएको छ? एउटा अघि नै किताब तयार गर्ने भन्नुभयो, त्योभन्दा बाहेक अरू? त्योभन्दा अहिले चाहिँ हामीले अरू अरू काम चाहिँ अब खोज्दैछौँ हामीले, त्यो पनि अब खोज्ने काममै हो। सबै विशेषज्ञहरू छ त्यहाँ होइन, अब त्यस्तै कन्सल्टेन्सीहरू कतै चाह्यो भने हामी त्यसको लागि पनि तयार छौँ, अनि खोज्छौँ हामी होइन। अरू त्यही हो, त्यहाँ पनि सबै इन्भल्भ भएको छ भने म भन्दिनँ होइन, धेरै एक्टिभहरू पनि छन्, अब कोही आउने नचाहनेहरू पनि छ। तर चाहिँ के भने, त्यस्तो संस्थाहरूलाई चाहिँ सरकारले अथवा अरू एनजिओहरूले पनि ल यहाँ त मान्छे छ भनेर चाहिँ पहल गरेर चाहिँ कामहरू दिनुभयो भने हामी सधैँ बुढोली आफूले नसम्झिकन चाहिँ काम गर्न हामी सधैँ तयार छौँ। त्यस्तो एकदमै खुसी लाग्यो। कुनै त्यस्तो माहौल, कुनै वातावरण तयार भयो अथवा गर्न सक्यो भने, र त्यो वातावरण तयार गर्नको लागि पनि हजुरहरू जस्तो व्यक्तिसँग भेटेपछि चाहिँ हामीलाई पनि अझ प्रेरणा मिल्छ, र कसरी त्यो वातावरण तयार गरौँ, यो कुराहरू चाहिँ कसरी लिएर आउँ भन्ने पनि हामीलाई नयाँ पनि हामीलाई पनि ज्ञान भयो यो कुराबाट। सर, अब अर्को जस्तो हजुर अहिले 74 वर्ष लगभग पुरा हुन लाग्नुभयो, 75 वर्षमा लाग्न थालिसक्नुभयो, यतिखेर पनि हजुर एउटा रिटायर्स भएर पनि एक्टिभ हुनुहुन्छ, काम गरिरहनु भएको छ, दैनिक आफ्नो रुटिनहरू कसरी व्यवस्थापन गर्नुहुन्छ? मेरो दैनिकी त एक हिसाबले धेरै अब आफूले सजिलो बनाएर चाहिँ चलाइरहेछ भन्नुपर्छ। जस्तो एउटा बिहान उठेदेखि अब प्लानिङ भन्दाखेरि अब एकदम हार्ड एन्ड फास्ट रुटिन चाहिँ केही पनि छैन होइन। बिहान उठ्यो, यसो कफी खायो, अनि 1 घन्टा यसो मर्निङ वाक गरेर आयो, त्यसपछि पत्रिकाहरू पढ्यो होइन, अनि त्यसपछि चाहिँ एकछिन आराम गरेर आफ्नो ल्याबमा गएर काम गऱ्यो होइन, साथीहरूसँग यसो फोन गऱ्यो, कुरा गऱ्यो। अब यस्तै तपाईँ कहिलेकाहीँ चाहिँ अब यो तपाईँको ज्ञान बढाउनेतिर सिक्ने कुरा भनेको कहिले पनि छोड्नु हुँदैन। जस्तै उमेर पुगेर जति नयाँ कुरा चाहिँ मान्छेले सिक्न खोज्यो त्यति कम बुढोली हुन्छ मान्छे होइन। ज्ञान बढाउने र त्यो ज्ञान बाँड्ने, ज्ञान चाहिँ लिने, त्यो काममा चाहिँ बिजी चाहिँ भयो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन। अब साथीहरूसँग यो म बिहान उठ्ने बित्तिकै सबै साथीहरूलाई सम्झेर यसो मेसेज गर्छु होइन, राम्रो कुराहरू होइन, त्यस्तै त्यस्तै चाहिँ। अनि आफ्नै अब बारी छ त्यहाँ, अनि अलिअलि कुखुरा पालेको छु होइन, त्यसरी चाहिँ यसो बाहिर आएर हेऱ्यो। यो हाम्रो यो स्वास्थ्य भनेको कुरा पनि धेरै कुरामा चाहिँ यो भर पर्दो रहेछ, कि मैले अनुभव आफूले गरेको कुरा, कति कुरा हामी वातावरणलाई राम्रोसँग नबुझेर होइन, वातावरणमा अनुकूलित हुन नसकेर पनि धेरै रोग लाग्दो रहेछ हामीलाई। खास गरेर चाहिँ यो बुढेसकालमा चाहिँ धेरै मान्छेलाई रोग लाग्ने, अर्को यो मानसिक रोग, अब डेमेन्सियाकै तपाईँले कुरा गर्नुभयो होइन, अब फिजिकल एक्सर्साइज कम हुने, अघि हिजो अस्तिको हाम्रो प्रेजेन्टेसनमा पनि म पनि बसाएको थिएँ, त्यसमा कुरा आयो कि जसले फिजिकल काम गर्छ त्यसले चाहिँ बुढेसकालमा पनि उसको लागि धेरै कम रोग लाग्दो रहेछ होइन, त्यो सबै कुराहरू। त्यसकारण चाहिँ बुढो भयो भनेर चाहिँ त्यो के एक हिसाबले चाहिँ के भन्छ, म त बुढो भयो अब काम लाग्दैन भनेर छोड्यो भने, त्यो जस्तो सबभन्दा चाहिँ त्यसले जस्तो बुढेसकालमा चाहिँ पिर ल्याउने अरू केही हुँदैन। म अझै एक्टिभ छु, म एक्टिभ हुन सक्छु, अझै पनि म काम गर्न सक्छु, यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर जसले फिजिकल्ली मेन्टल्ली चाहिँ जसले चाहिँ तयार हुन्छ नि, आफूले तयार राख्छ, त्यो मान्छे हटपति बुढो होला जस्तो मलाई लाग्दैन कि। हजुरसँग कुरा गरिरहँदा मलाई एउटा मेरो हजुरबाले भन्नुहुन्थ्यो होइन,
जति माटो खेलायो, जति माटोमा आफू मिल्न सक्यो, त्यति चाहिँ नि हामी निरोगी हुन्छौँ भन्नुहुन्थ्यो. तर अहिले चाहिँ बच्चा बच्चीहरूलाई माटोबाट टाढा राख्ने, माटो छोयो कि बिरामी हुन्छ जस्तो गर्ने त्यो कुराहरू आएको छ. यसलाई चाहिँ के यो हो त साँच्चै, जति हामी माटो एकदमै प्रकृतिसँगको मेल भन्दाखेरि पनि यो हाम्रो बुढोलीमा अथवा बुढोली नहुँदाखेरि पनि हामीले फिजिकल्ली र मेन्टल्ली ब्यालेन्स गरेर चाहिँ जानुपर्छ. हामी अब खानेकुरामै भनौँ, अब हिजो मात्रै मैले एउटा यो काठमाडौँ पोस्टमा एउटा चाहिँ यो खाना सम्बन्धी एउटा राम्रो रिपोर्ट लेखेको रहेछ, जसमा चाहिँ धेरै ठुलो अनुसन्धान भएको रिपोर्ट रहेछ, राम्रो लाग्यो त्यसमा. अब खानेकुरामै हामीले चाहिँ त्यसमा के लेखेको थियो भने, अब नेपालीहरू मात्रै होइन अरू विदेशमा पनि मान्छे चाहिँ बेसी जङ्क फुड खानेतिर चाहिँ लाग्यौँ हामी, राम्रो खानेतिर हामी छोड्यौँ. र 11% चाहिँ हाम्रो नेपालीहरूले त तरकारी र फलफुल नै खाँदैन भन्ने खालको रिपोर्ट थियो कि. त्यस कारण अब हाम्रो फिजिकल पनि त्यही हो कि, मान्छे चाहिँ अब के हामी अब अचेल कस्तो जमाना आइसक्यो भने तपाईँ कहीँ जानलाई अब घरमा चाहिँ ट्याक्सी तपाईँको आइहाल्छ होइन, अन्त घडीमा चाहिँ सबै सुविधा छ. अब खानालाई तपाईँले चाहिँ पकाइराख्नु परेन, सबै कुरा चाहिँ तपाईँ मोबाइलबाट मगाएर खान सक्नुहुन्छ. अब त्यो राम्रो हो कि होइन त्यो भगवान् जानुहोस् होइन. अब एउटा परिस्थितिले पनि हामीलाई के बनाइसक्यो भने अल्छी बनाउनेतिर लगिसक्यो कि हामीलाई होइन. त्यस कारण त्यसलाई चाहिँ एभोइड गरेर कमसेकम दिनको 1 घन्टा आफ्नो फिजिकल या काम गर्ने मान्छे भयो भने त्यो पनि गर्नु परेन. मर्निङ वाक किन गर्नु अरे काम गर्ने छ भने होइन, तर मर्निङ वाक गऱ्यो भने पुरा जिउलाई नै यो एक किसिमको चाहिँ एक्सर्साइज सबै कुरा. एउटा भना नै छ नि, एउटा के भन्छ भने इफ यु डोन्ट युज यु विल लुज इट भन्छ कि. तपाईँले अब दाँतले चाहिँ चपाउन खोज्यो भने तपाईँको त्यो त्यो दाँत चाहिँ त्यो झर्नेतिर नै लाग्छ होइन. त्यस्तै तपाईँले चाहिँ हात खुट्टा चाहिँ तपाईँले कम चलाउनेतिर लाग्नुभयो भने त्यो शिथिल हुन जान्छ र तपाईँले त्यो गुमाउनुहुन्छ. त्यस कारण जति तपाईँले चलाउनुहुन्छ, जति तपाईँले चाहिँ त्यो गर्नुहुन्छ, त्यो चाहिँ एक्टिभ भइरहन्छ र आफ्नो हाम्रो दिमाग पनि हाम्रो यो फिजिकल एक्सर्साइज र खाना र त्यो चाहिँ मेन्टल यो चाहिँ मानसिक रोगसँग धेरै नै यो चाहिँ इन्टररिलेटेड कुरा हो कि. त्यस कारण हामी चाहिँ धेरै फिजिकल्ली मेन्टल्ली चाहिँ एक्टिभ भयो भने हामीलाई यो डिमेन्सिया लाग्ने, यो चाँडै बुढेसकालमा चाहिँ बिर्सिने रोग एकदमै कम लाग्छ मेरो चाहिँ आफ्नो अनुभवमा चाहिँ. एकदमै सही हो सर जुन हजुरले भन्नुभएको. अब एउटा कुरा, जस्तो अहिले चाहिँ एउटा अन्तर पुस्ता बिचमा चाहिँ दूरी भयो कि, हजुर बुवा हजुरआमा नाति नातिना एक साइड होइन, भेटघाट छैन, कुराकानी छैन, हजुरबा हजुरआमासँग भएको सिप नाति नातिनासँग कुनै पनि कुरा गएको छैन, चाल चलन रीतिरिवाज धर्म संस्कृति के हो, भोलि जनाइ पुर्ने आउन थाल्यो होइन, रक्षाबन्धन के हो, त्यो जनाइ कसले बनाउने, कस्तो बनाउने, कसरी लगाउने, त्यो ज्येष्ठ नागरिकमा भएको कुराहरू चाहिँ नयाँ पुस्तामा चाहिँ आएन होइन, जसले गर्दा एउटा त्यो दूरी बढ्न थाल्यो. अब यो दूरी कम गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ? अब त्यही त हो नि. अब हुन त म पनि अलिकति कम बोल्ने, घरमा पनि मेरो मिसेस चाहिँ अलिकति कम्युनिकेसनमा राम्रो, कति मान्छेको त आफ्नो इनहेरेन्ट क्यारेक्टर पनि हुन्छ, स्वभाव पनि हुन्छ है कम बोल्ने. म पनि त्यो कम बोल्नेमै पर्छु होइन. तर के भने यो जेनेरेसन ग्याप भनेको कुरा पनि कस्तो भने, अब यो बुढोली मान्छेले त्यो पनि सिक्नुपर्ने रहेछ आफ्नो छोराछोरीलाई. अब म पनि नबोल्ने भयो, मेरो छोरा पनि एकदम कमै बोल्ने हो कि हो पनि होइन. हाम्रो घरमा चाहिँ वास्तवमा त्यति धेरै जति कम्युनिकेसन हुनुपर्ने हो त्यति अब छैन भने पनि हुन्छ कि. अब त्यसलाई पनि कोसिस चाहिँ म गरिरहेको छु कम्युनिकेसन हुनुपर्छ भनेर. यो जेनेरेसन ग्याप भनेर चाहिँ हामीले धेरै चिन्ता लिने कुरा पनि होइन, किनभने अब त्यो चाहिँ हुँदो पनि रहेछ. किन तपाईँको अलिकति एजेड भइसकेपछि तपाईँको सोच र तपाईँको न्यू जेनेरेसनको सोचको चाहिँ सोचकै दायराहरू फरक हुँदै जान्छ होइन. त्यसलाई एउटा नर्मल रूपमा पनि लिनुपर्छ मान्छेले. अब मेरो छोराले चाहिँ मेरो कुरै सुनेन, कुरै बुझेन, मैले भनेको मानै मानेन भनेर त्यसमा बेसी चिन्ता लिने कुरा पनि होइन. आफूलाई लागेको सिकाउँदै जाने हो, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ होइन. यो कम्युनिकेसन हामीसँग पहिले भएको यो ज्ञानहरू जुन तपाईँले भन्नुभयो, अब
भोलि चाहिँ जन्ने पुर्नेकै यो क्वाँटी क्वाँटी भनेको चिज कति इम्पोर्टेन्ट चिज हो, त्यसलाई तपाईँको जर्मिनेसन गरेर त्यसलाई चाहिँ अङ्कुरण गरेर खाएपछि त्यसबाट के राम्रो हुन्छ, ती कुराहरू सिकाउँदै भन्दै पनि जानुपर्छ। आज बिहान पनि म सिकाउँदै थिएँ होइन, हाम्रो बुढारी बुहारीलाई, बुहारीलाई चाहिँ यो चाहिँ यसरी उमार्नुपर्छ, उमारेर यो खाएपछि चाहिँ यसबाट चाहिँ यसमा पोषक तत्त्व अझ बढी हुन्छ, त्यो सिकाउने काम पनि हामीले गर्दै जानुपर्छ। आफूले चाहिँ सिकाउन नसिकाउने होइन, उनीहरू नजिक आएन भनेर पनि भएन, यो त दोहोरो चाहियो, त्यो दोहोरै हुनुपर्छ। हजुर, अनि सर अब यो जस्तो हजुर अब च्याउकै विशेषज्ञ यति धेरै अध्ययन अनुसन्धान हजुरले अब लगभग आफ्नो उमेरको धेरै समय चाहिँ यही क्षेत्रमा दि खर्चिसक्नु भएको छ होइन, अब यो कुरा गर्दाखेरि च्याउमा चाहिँ जस्तो भिटामिन त पर्याप्त हुन्छ हामीले भन्यौँ, बच्चाको लागि पनि हुन्छ, महिलाहरूको लागि, सबैको लागि हुन्छ, ज्येष्ठ नागरिककै लागि चाहिँ के हुँदो रहेछ भन्नु जुन अहिले हजुरले अध्ययन अनुसन्धान गर्न थाल्नुभयो एउटा ल्याबबाट, यो ज्येष्ठ नागरिकहरूकै विषयमा अध्ययन गर्नु पर्यो भनेर चाहिँ जस्तो आफू पनि ज्येष्ठ नागरिक भएपछि होइन त्यसले हजुरलाई छोयो अथवा यो विषयमा चाहिँ कसैले नगरेको ज्येष्ठ नागरिकको लागि चाहिँ कुन न्युट्रिसियनले कसरी काम गर्छ भन्ने कुनै अनुसन्धान अध्ययन नभएको भएर हजुरले गर्न थाल्नुभयो अथवा आफ्नै उमेरले चाहिँ हजुरलाई त्यसमा चाहिँ प्रेरणा दिन थाल्यो? अब यो ज्ञान आर्जन गर्ने र त्यसको चाहिँ प्रयोग गर्नेकै विषयमा आयो यो, अघि पनि मैले भनिसकेँ, मैले पहिले च्याउ खाने च्याउ भन्ने हिसाबले मात्र काम गर्दै गरेका थिएँ होइन, तर अहिले चाहिँ इन्टरनेटकै हिसाबले यो सबै ज्ञान पहिलेभन्दा त धेरै सुविधा भएको छ नि, पहिले त अब लाइब्रेरीमा गएर पढ्नु पर्थ्यो, कहाँ कहाँ जानु पर्थ्यो, हुँदैन थियो होला, तर अहिले पढ्दै जाँदाखेरि मैले चाहिँ यो दुईवटा चाहिँ हो जुन लाइन्समेन भन्ने हो म्याजिक मसरुम, यो दुईवटाले चाहिँ ज्येष्ठ नागरिकको समस्या खास गरेर यो बिर्सनी र डिमेन्सिया र अल्जाइमेरको लागि धेरै नै मद्दत हुने खाल देखिएर देखेको हुनाले अब यसमा अनुसन्धान चाहिँ सुरु गर्नुपर्छ, आफूले मात्रै अनुसन्धान गर्ने होइन अरूहरूलाई पनि अनुसन्धान गर्न प्रेरणा दिनुपर्छ। त्यसैले मैले यो मानसिक रोग डक्टरहरूसँग पनि उहाँहरूसँग मैले कन्सल्ट गरिरहेको छु, अनि एकजना चाहिँ हाम्रो लङ केयरको डक्टर साहबले चाहिँ तपाईँको लाभ हेर्न आउँछु बुझ्छु भनेर भन्नुभएको छ होइन, आउनुहुन्छ होला एक दिन। त्यसरी चाहिँ अब यसको महत्त्वको बारेमा यो प्रचार प्रसार गर्दै जाने, अब तपाईँले पनि यस्तो मौका दिनुभयो एउटा चाहिँ सबैमा कुरा राख्नलाई, अन्तबाट पनि त्यस्तो मौका पाउँछ होला गर्दै चाहिँ जाने हो। त्यो चाहिँ के भने एक त आफै पनि म पनि कहिलेकाहीँ अब सुरु भएको जस्तो अनुभव गर्छु बिर्सिने कुरा होइन, त्यो कति डक्टरलाई त त्यो अब प्रकृतिले नै ल्याउने कुरा हो, त्यो त्यो हुनु पनि पर्छ भन्ने खालको पनि कुरा गर्नुहुन्छ होइन, त्यो भएको हुनाले अब यसमा अब नेपालमा भएको पनि हुनसक्छ, मलाई थाहा नभएको पनि हुन्छ, ज्येष्ठ नागरिककैमा चाहिँ अब जस्तो 13-14 वर्ष भयो हामीले काम गर्दै आएको र ज्येष्ठ नागरिककै लागि यो खाद्यान्न अथवा च्याउमा चाहिँ न्युट्रिसन के छ कसो छ भनेर ल्याब स्थापना गरेर काम गरेको चाहिँ हामीले सुनेको छ, हजुर नै पहिलो हो होइन, अब यद्यपि त्यो रहेछ भने पनि अब आफूले नसुनिकन त हुनुहुन्छ भन्नु, हजुर त्यसैले अब मैले चाहिँ एउटा म त हिजो तपाईँसँग यसरी अस्ति भनौँ न यसरी मौका भयो सम्बन्ध राख्न, मैले त एउटा ठुलो बाटो देखेको जस्तो अनुभव भयो कि म कहाँ गएर चाहिँ आफ्नो पार्टनर खोजौँ कसरी चाहिँ के गरौँ, अब आफ्नै एउटा एनजिओ खोल्नुपर्ने हो कि भनेर पनि सम्झिरहेको थिएँ होइन, त्यो भन्दा क्या भएकै एनजिओसँग कोलाबरेसन गरेर काम गर्नु पाए भने तपाईँहरू त इस्ट्याब्लिस त्यसै पनि हुनुहुन्छ, अब मैले चाहिँ जुन बनाउनु खोजेको खास गरेर यो लाइन्समेनको सप्लिमेन्ट हो त्यो कुरा टेस्ट गर्ने मैले ठाउँ खोजिरहेको थिएँ, अब तपाईँहरूको त त्यत्रो संस्थाहरू सबै ठाउँ अब कतिवटा ठाउँ छ त्यो ठाउँमा गएर मैले चाहिँ टेस्ट गर्नु पाउँछु होला होइन, अब गर्छु पनि जस्तो अब मलाई त एक हिसाबले हौसला बढेको छ कि तपाईँसँग भेट भएर अस्तिको कार्यक्रमले गर्दाखेरि यो त झन् गर्नुपर्ने काम रहेछ भन्ने जस्तो चाहिँ फिलिङ भएको छ अहिले अहिले गएर। जस्तो सर अब यो ल्याबमा अनुसन्धान भनेपछि एउटा अब यो वैज्ञानिक अनुसन्धान हो, यसको चाहिँ विभिन्न प्रक्रियाहरू हुन्छ होइन, कुन चरणमा के गर्ने कसरी जाने भनेर, जस्तो यो च्याउकै हजुरले टेस्ट गर्दाखेरि चाहिँ यसको प्रक्रिया यो प्रोसेस चाहिँ कसरी जान्छ, यो स्टडी चाहिँ अब यसको फाइन्डिङ्सहरू निस्किने चरणसम्म चाहिँ एउटा रिसर्चको के प्रोसेस हुँदो रहेछ?
अब त्यसको लागि त्यही हो, त्यो पनि बुझ्नुपर्नेछ हामीले, त्यो गर्न मिल्ने हो कि होइन, होइन, त्यसको लागि के प्रक्रिया चाहिन्छ। अब साँच्चै भन्यो भने सप्लिमेन्ट भनेर चाहिँ टेस्ट गर्नलाई त मलाई कुनै समस्या होला जस्तो लाग्दैन, होइन। खाद्य चिजको विभिन्न कुराहरूको तपाईँ भिटामिन डीकै सप्लिमेन्टको अघि कुरा गर्नुभयो, होइन, कुनै त्यो त कुनै ठुलो कुरा भएन, होइन। अब मेरो कम्पनी दर्ता पनि छ एक हिसाबले, होइन, त्यो कम्पनीको मार्फत चाहिँ अब एउटा सप्लिमेन्ट बनाएर त्यसको चाहिँ अब विभिन्न ठाउँमा टेस्ट गर्नु, अब म्याजिक मसरुमकै त्यो टेस्ट गर्नलाई चाहिँ अलिकति अब सरकारबाट स्वीकृति लिनुपर्ने होला, त्यो म आफै पनि गर्न सक्दिनँ होला, त्यसको लागि अब यो मानसिक रोगको डक्टर नै आवश्यकता पर्छ, उहाँहरूले नै त्यो के भन्दाखेरि टेस्ट गर्नुपर्छ होला, होइन। तर यो जुन चाहिँ लायन्समेनको हो त्यो त खाने च्याउ जस्तै हो, त्यसको कुनै अहिलेसम्म थाहा पाएअनुसार कुनै त्यस्तो नराम्रो साइड इफेक्ट पनि छैन। त्यसलाई त अहिले बजारमा पनि बिक्री गरिरहेछन् कोही कोही साथीहरूले, भन्दाखेरि त्यसलाई वृहत रूपमा अब टेस्ट गरेर गर्नलाई त कुनै ठुलो समस्या होला जस्तो लाग्दैन। हजुर सर, अर्को एउटा यो च्याउकै विषयमा चाहिँ, जस्तो जङ्गली च्याउ खाएर चाहिँ कति परिवारको कतिजनाको मृत्यु भयो, कति बिरामी हुनुभयो भन्ने आउँछ, होइन। अब कति हाम्रो ज्येष्ठ नागरिकहरू गाउँघरतिर हिँड्दा डुल्दाहरू च्याउ भेटाउनुहुन्छ, त्यो च्याउ टिपेर खानुहुन्छ, उहाँहरूलाई चाहिँ अब त्यो जङ्गली च्याउ यो विषालु च्याउ हो होइन भनेर छुट्याउने त्यस्तो केही कुराहरू छ त जस्तो हजुरले? त्यो हुन त अब एक हिसाबले हाम्रै च्याउ अब भन्यो च्याउको गुण पनि छ, त्यसको चाहिँ अपगुण पनि छ। सबभन्दा च्याउको चाहिँ एउटा अपगुण भनेकै कुरा के भने विषालु च्याउको पनि प्रस्तुति छ, त्यो चिन्नलाई गाह्रो पनि छ। कति हिजो अस्ति मात्रै अब होइन धेरैजना मान्छेको चाहिँ मृत्यु भएको पनि हामीले खबरहरू पाएँ, हामीलाई दुःख लाग्छ। त्यसो भएको हुनाले हामीले चाहिँ म बाली रोग विज्ञान त्यो शाखाको प्रमुख हुँदाखेरि पनि एकजना जापानिज विशेषज्ञ उहाँलाई चाहिँ बोलाएर अनि उहाँले नै उहाँकै पहलमा र हाम्रो एकजना महेश अधिकारी उहाँ पनि पूर्व सचिव हुनुहुन्छ, उहाँ च्याउको चाहिँ नेपालको एकभन्दा सबभन्दा विद्वान मान्छे, च्याउ चिन्न च्याउको चाहिँ त्यो विभिन्न नामाङ्करण गर्न ट्याक्सोनोमिस भन्छौँ, होइन, उहाँसँग मिलेर अनि विभिन्न नेपालमा पाइने यो च्याउ विषालु च्याउहरूको फोटोहरू खिचेर अनि विभिन्न हामीले पब्लिस गरेर विभिन्न ठाउँमा सबै तपाईँको चाहिँ त्यति बेला गाविस नै थियो, होइन, अब त्यो विभिन्न चाहिँ गाविस पठाएर हामीले काम गरेका थियौँ, त्यो काम पनि भएको छ। अहिले पनि अब त्यो एकदमै त्यो हाम्रो चाहिँ जाइकाको चाहिँ सपोर्टले त्यो एउटा राम्रो विषालु च्याउहरू नेपालमा कुन कुन पाइन्छ भनेर सबै खिचेर काम गरेर हामीले विभिन्न ठाउँमा सबै जस्तो चाहिँ तपाईँको जिल्ला कार्यालयहरूमा हामीले पठाइदिएका थियौँ। अब अहिले पनि अब अझ अब त्यो कामलाई अझै निरन्तरता दिनुपर्ने हो, होइन, त्यसलाई अब झट्ट हेर्दैमा चिन्न सकिँदैन, ल्याब टेस्टै गर्न पनि गाह्रो छ, किनभने त्यसमा चाहिँ धेरै गाह्रो छ, होइन। अब हिजो अस्ति मात्रै अब अहिले पनि कति चाहिँ अब गाउँघरमा चाहिँ त्यो मान्छे मर्दो रहेछ, होइन, दोष पनि लगाउँदो रहेछ मान्छेले, कतिलाई अब कतिले नजाने च्याउ खुवाइदियो, अब घरमा ल्यायो खुवायो, अब पाहुना आयो खायो मर्यो, अब कतिले त अब यसले चाहिँ बिखाले च्याउ हालेर खुवाएर मार्यो भनेर पनि त्यस्तो पनि ऋषि रिपोर्ट पनि भएको छ। अनि यसमा यो च्याउ बिखालु छ कि छैन भनेर टेस्ट गरिदिनु भनेर यहाँ के स्याम्पल पनि पठाएको रहेछ, तर हाम्रो गर्ने ठाउँ नै छैन, गर्ने उपाय नै छैन, होइन। त्यस कारण भरसक चाहिँ आफूले नचिनेको नजानेको च्याउ नखाँदा सबभन्दा राम्रो, होइन। अब खानै मन लाग्यो भने अब पहिले जस्तो नपाउने भन्ने कुरा पनि छैन, अब त किनभने वैज्ञानिक तरिकाबाट उत्पादन गरेको च्याउ नै पाइन्छ, होइन, राम्रो राम्रो च्याउ नै पाइन्छ अहिले, होइन, त्यो खाँदाखेरि चाहिँ राम्रै हुन्छ। हजुर, योगा ध्यान कतिको गर्नुहुन्छ? ध्यान चाहिँ म गर्छु, योगा पनि पार्सियल्ली अलिअलि गर्छु, बिहान यो मर्निङ वाक 1 घन्टा गर्दाखेरि त्यो सँगै चाहिँ म अलिअलि चाहिँ अब माइल योगा पनि भनिन्छ त्यसलाई, फिजिकल्ली चाहिँ अलिकति एक्टिभ गर्न एक्सर्साइज गर्छु। अब योगा भनेको चिज पनि एक प्रकारको हामीले अब भनौँ न स्पिरिचुअल हिसाबले त्यसलाई योगा भन्ने हो, त्यो पनि एउटा फिजिकल एक्सर्साइज जस्तै हो, होइन। अब धेरै पहिले पुरानो दृष्टिकोणमा चाहिँ त्यो योगा भनेको चाहिँ अब धेरै
मेन्टली धेरै राम्रो कुरा, धेरै गर्नुपर्ने चिज हो होइन। तर त्यसैलाई अहिले चाहिँ अब भने अहिले जिममा जाने भने मान्छेले जुन ल्यायो त्यो पनि एक हिसाबले मोडिफाइड योगा नै हो त्यो होइन। होइन, कुनै पनि योगा अथवा ध्यान भन्नु नि एकीकृत भएर कुनै एउटा विषयमा लागि पर्नु नै ध्यान त हो नि। हजुर, मेडिटेसनको कुरा नि, अब त्यो ध्यानको कुरा पनि हामीले हाम्रो माइन्डलाई कन्ट्रोल, आफैले कन्ट्रोल गर्ने कुरा हो नि मेडिटेसन भनेको। एकदमै राम्रो कुरा हो होइन। अब मैले म्याजिक मसरुमको चाहिँ जुन कुरा गरेँ होइन, त्यो चाहिँ के भनेदेखि त्यो मेडिटेसन गर्ने मान्छेमा पनि त्यो विदेशमा चाहिँ प्रयोग भइसकेको छ र उहाँकै भनाइअनुसार पनि त्यो च्याउ खाएर चाहिँ मेडिटेसन गर्दाखेरि त्यसको अझ बेसी फाइदा हुन्छ, प्रभाव चाहिँ अझ बेसी प्रभाव हुन्छ। तर त्यसमा चाहिँ के भन्दाखेरि मात्रा मिलाउन जान्नु पर्यो होइन, कति खाने, कुन उमेरकोले कति प्रयोग गर्ने। धेरै चाहिँ अब खायो भने त्यो माट लाग्ने चिजै हो होइन, त्यसले चाहिँ नराम्रो पनि गर्न सक्छ। नराम्रो भन्दा त्यो मरिहाल्ने चाहिँ होइन, त्यो जुन हामीले बिखालु च्याउ भन्यो नि त्यो म्याजिक मसरुम त्यस्तो हिसाबले बिखालु चाहिँ होइन होइन, एकदम लठ्ठ हुन्छ। उसले उसले चाहिँ एक हिसाबले के भन्ने भन्यो भने नि, अब इन्डाइरेक्टली भन्नुभयो भने अब एक हिसाबले अर्कै लोकमा पुगेको अनुभव गर्छ त्यसले होइन, झुम्म भए जस्तो। त्यो झुम्म मात्रै होइन कि, त्यसले पार्ने झुम्म र हाम्रो गाँजाले पार्ने झुम्म चाहिँ फरक छ होइन। अब त्यो अनुसन्धानकै विषय छ होइन, अब त्यो यति राम्रो च्याउ हो कि त्यो। अब अनि त्यसको बिउहरू बाहिरबाटै ल्याउनु भयो कि? म आफै उत्पादन गर्छु, हाम्रै देशबाटै पाएको। एकजना साथीले मैले अमेरिकाबाट पनि मगाएर चाहिँ कोसिस गरेँ तर त्यति सफल भएन। तर हाम्रै देशबाट चाहिँ जुन चाहिँ बिउ निकाल्यौँ हामीले एकजना साथीबाट प्राप्त भएर, अनि त्यो गरेपछि पोहोर साल चाहिँ म ग्रो गर्न सफल भएँ र अहिले पनि अलिअलि चाहिँ त्यो अझ अलिअलि ग्रो गरेर त भएन, त्यसलाई चाहिँ एकदम राम्रोसँग धेरै ग्रो गरेर त्यसलाई औषधिको रूपमा कसरी प्रयोग गर्न सकिन्छ भनेर निरन्तर लागिरहेकै छु। भनेपछि त्यो पनि हजुरको एउटा मेडिटेसनकै पार्ट हो, एउटा निरन्तर एउटा विषयमा लागिरहनु, त्यो अध्ययन गर्नु, अनुसन्धान गर्नु, त्यसकै बारेमा पढ्नु, त्यसकै चाहिँ आर्टिकलहरू सर्च गरेर इन्टरनेटतिर हेर्नु भने त्यो पनि त एउटा मेडिटेसन नै त भयो नि होइन। अर्को एउटा नेपालीमा उखान छ नि, च्याउ खाओस् न स्वाद पाओस्। मलाई च्याउ खाएको स्वाद पाउँछ भने जस्तो तपाईँले अन्यत नलिनुहोस् होइन। त्यो के भने त्यो पहिले कुरा च्याउ बिसाल्यो भनेर त पहिले पनि थाहा भएको कुरा हो नि। त्यही त हाम्रो चाहिँ अब धार्मिक हिसाबले च्याउलाई अलिकति पहिलेदेखि नै नकारात्मक हिसाबले नै सोचमा ल्याएको देखिन्छ, किनभने अब वेदमै लेखेको छ के च्याउ बाहुनले खायो भने, ब्राह्मणले खायो भने उसको चाहिँ तह घट्छ, अर्को खानु हुँदैन। च्याउ मात्रै हुँदैन होइन कि, मलाई अचम्म लागेछ, च्याउ अब लसुन प्याज च्याउसँगै त्यसमा चाहिँ गाजर पनि खानु हुँदैन भन्ने लेखेको रहेछ कि। अब त्यो बेला त्यतिखेर लेखेको चिरा कति कुरा सान्दर्भिक होला कति नहोला, तर अहिले त्यही चिजलाई, त्यति मात्रै होइन, अब च्याउ चाहिँ एउटा चाहिँ त्यो महाभारतमा के कुन चाहिँमा हो च्याउ भनेको कुरा, एउटा कुन चाहिँ दानवलाई त्यसलाई मारेपछि त्यसबाट चाहिँ रगत उम्रे बजार भुइँमा खसेपछि त्यसबाट निस्केको चाहिँ च्याउ हो भन्ने खालको, त्यस्तो किसिमको एउटा नकारात्मक दृष्टि चाहिँ हाम्रो चाहिँ त्यो बेलामा ल्याब टेस्ट नहुने अथवा त्यसले चाहिँ जस्तो च्याउले पनि जङ्गली च्याउले असर गरेको अथवा त्यही खानेकुराहरूको चाहिँ नराम्रो असर केही देखेर चाहिँ एकजनामा परेर हुँदैन भने होला, तर त्यो सबैमा बचाउनको लागि पनि त गरेको हुन सक्छ नि त, तर त्यो जनरलाइज हुँदै हुँदै हुँदैखेरि हुँदैन भन्ने धेरै गयो। तर अब हामीले के बुझ्नु पर्यो, त्यो त होइन रहेछ होइन, यो चाहिँ च्याउ भनेको कुरा त धेरै उपयोगी पनि हुन्छ, हुँदो रहेछ भन्ने कुरा बुझ्दै जानु पर्यो, त्यो हामीले सिक्दै जानु पर्यो, सिकाउँदै जानु पर्यो। यति धेरै उपयोगी जस्तो औषधिकै रूपमा प्रयोग गर्न सकिने होइन, जस्तो मैले अब औषधिकै रूपमा भने मैले चाहिँ अब कुरा गर्दै जाँदा यो अर्को एउटा च्याउ छ, रातो च्याउ भनेको हाम्रो धर्ममा त्यो औषधिको रूपमा धेरै नै प्रयोगमा ल्याइसकेको रहेछ। अब तपाईँ हामीलाई हाम्रो यो चाहिँ ब्रेस्ट क्यान्सर लाग्छ, त्यसमा पनि एउटा ब्रेस्ट क्यान्सर चाहिँ ट्रिपल नेगेटिभ ब्रेस्ट क्यान्सर भन्ने हुँदो रहेछ, अलिकति त्यो भिन्नै खालको गाह्रो खालको, त्यो क्यान्सरलाई निको पार्ने त्यो रातो च्याउबाट त्यसमा चाहिँ एउटा तत्त्व पाइँदो रहेछ, त्यो तत्त्वलाई निकालेर
प्रयोग गरेर अहिले प्याटेन्ट गरेर बिक्ने चाहिँ सुरु गरिरहेछ। नेपालमा नि भयो कि बाहिर? नेपालमा होइन, बाहिर होइन। त्यसको भनाइ के भने त्यो ज्ञानोदरमा र त्यो फेरि चाहिँ हाम्रो चाहिँ के भने त्यो यार्सा गुम्बा पनि त्यही तत्त्व पाउँदो रहेछ। हुन त पहिले पनि यार्सा गुम्बा यो के भनेदेखि यो रातो च्याउ यो क्यान्सरको लागि एकदम राम्रो भनेर चाहिँ पहिलेदेखि थाहा पाएको कुरा हो, रिसर्च भइरहेको थियो। तर त्यो रिसर्चमा पनि त्यो पर्टिकुलर चिज त्यसमा पाइने चिजलाई नै तत्त्वलाई नै अब प्याटेन्ट गरेर त्यो ब्रेस्ट क्यान्सरको चाहिँ खास खालको त्यो ब्रेस्ट क्यान्सरको लागि ट्रिटमेन्टको लागि अब सायद 2000 वर्षमा औषधि नै निस्किन्छ होला। त्यो नेपालमा नै उत्पादन गर्न सकिन्छ सर? त्यो त धेरै सजिलो उत्पादन गर्न, यो ज्ञानोदरमा भने जुन चाहिँ रातो च्याउ हो अब अहिले बजारमा किन्न पनि पाइन्छ, नपाइने होइन। तर अघि भने जस्तै च्याउ भन्ने बित्तिकै अलिकति खानु मान्छे डराउने कि होइन, यो हो कि होइन, हो च्याउ हो आखिर यसले नराम्रो असर पो पार्ने हो कि भनेर त्यति धेरै प्रचार प्रसार र त्यो अब त्यो भएको छैन। अब हुन त प्रचार प्रसार भन्दाखेरि पनि पहिले अब यो च्याउकै नाममा चाहिँ यहाँ ठुलो व्यापार पनि भएको चाहिँ तपाईँले डिएनएक्स भन्ने चाहिँ तपाईँको डिएक्सएन भनेको तपाईँले सुन्नुभयो होला, ठुलो व्यापार पो त्यो सुरु भइसकेको हो। एउटा त्यो औषधि चाहिँ खास गरेर चाहिँ यो मलेसियनमा उत्पादन हुन्छ डिएक्सएन भन्ने, नेपालमा अहिले पनि पाइन्छ। अब त्यो औषधि चाहिँ औषधिकै रूपमा भनेर बिक्री हुँदैन, त्यो तपाईँले भने जस्तै सप्लिमेन्टको रूपमा त्यसको सबै थोक बन्छ, टुथपेस्टदेखि लिएर चियादेखि लिएर अरे सबै कुरा चाहिँ तपाईँको पाइन्छ यो डिक्सनमा होइन। अब त्यस्तै हामीले पनि बनाउन सकिन्छ, नसक्ने होइन। हजुर सर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसक्यौँ। अब हजुरको सुखद बुढ्यौलीको लागि चाहिँ धेरै धेरै शुभकामना व्यक्त गर्दै, हजुर जस्तै एक्टिभ रहनको लागि चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूको लागि केही भनिदिनु होला भन्दै। सबैभन्दा कुरा के भने हामी बुढौली मान्छेहरूले ज्येष्ठ नागरिकहरूले के सम्झिनु पर्यो भने त्यो ज्येष्ठ नागरिक बुढौलीपन कसरी चाहिँ सुखमय बनाउने, ह्याप्पी एजिङ भन्छौँ हामी, तपाईँले पनि त्यसको रेफरेन्सहरू हेर्नु भएको होला, त्यो हामीले सिक्नु पर्यो कि कसरी हामीले आफ्नो बुढौलीपनलाई सुखमय बनाउने, त्यो कहाँ कहाँ पाइन्छ, कस्तो चिज गर्दाखेरि ह्याप्पी हुन्छ। त एउटा कुरा ह्याप्पिनेस भनेको कुरा मान्छे धेरै जसो बाहिर खोज्न हिँड्छन् कि, जुन कुरा हामी भित्रै छ, भित्रै हामीले खोज्नु पर्ने, त्यो खोज्नेतिर चाहिँ तपाईँ हामी चाहिँ सबै लाग्नु पर्यो, खास गरेर चाहिँ यो बुढोलीपन भएको मान्छेलाई कसरी यो चाहिँ सुखमय हुने, सुखमय बुढोली बिताउने भन्ने कुरा सिक्दै जाने र त्यसलाई प्रयोग गर्दै जानेतिर लाग्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध, र त्यो चाहिँ म सबैलाई निवेदन पनि गर्न चाहन्छु। हस् सर, धेरै धेरै धन्यवाद हजुरको यो समय र संवादको लागि। हजुरलाई पनि मौका दिनुभयो, मलाई त धेरै खुसी लागेको छ। अनि एजिङ नेपालको काममा यो कोलाबोरेसन गरेर हामीले सहकार्य गरेर सँगै बढ्न हामी चाहिँ गर्नलाई चाहिँ भगवान्ले चाहिँ हामीले सहयोग गरोस् भन्ने कामना गर्दै तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् सर, धन्यवाद। दर्शकवृन्द, आज हामीले डाक्टर बुद्धिरत्न खड्गे, वरिष्ठ वैज्ञानिक तथा पूर्व सचिव नास्ट सरसँग कुराकानी गऱ्यौँ। उहाँको विषय, विज्ञता र अनुभवको बारेमा हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ? कार्यक्रमसँग सम्बन्धित केही प्रतिक्रियाहरू भएमा हामीलाई सम्पर्क गर्नुहोला। यति भन्दै बिदा माग्दछु। हवस् त, नमस्कार।